morning, everyone. I know it's pretty late, eh? Usually I woke up very early. अहिले चाहिँ के भन्छ बिहानै ड्युटीमा जानुपर्ने हुन्छ, सो साढे उठ्यो, ड्युटी गयो, सक्यो, त्यही त हो काम. बट अहिले करेन्टली आइएम इन भ्याकेसन, है. भ्याकेसन भन्दा पनि इन्जुरी लिभ भनौँ. लास्ट 31 अक्टोबरमा यो फुटसल खेल्दाखेरि चाहिँ आई हेड दिस एङ्कल इन्जुरी, है. एङ्कल इन्जुरी भएर यो प्लास्टर लगाएर बसेको छु. अहिले 3 हप्ता भइसक्यो. अब अराउन्ड 1 विक बाँकी छ. 1 विकपछि चाहिँ यो प्लास्टर निकाल्छौँ. निकालिसकेपछि चाहिँ आई विल बी फ्री टु जम्प, है. यताउता गर्न मिल्छ मजाले, त्यसपछि रोम गर्न मिल्छ. करेन्टली आइएम बुटोल, है. भाइको घरमा छु. सो प्लान भनेको चाहिँ बुटोल अनि भैरवको यही लोकल प्लेसेसहरू एक्सप्लोर गर्ने हो. त्योभन्दा अगाडि चाहिँ एकदम भोक लागिरहेको छ, पेट खाली छ, यही खान्छु. ब्रेकफास्ट गर्छु. ब्रेकफास्ट गरिसकेपछि चाहिँ विल गो अन राइड. ओके, अहिले चाहिँ के भन्छ बुटोलबाट हामी भैरवा जाँदैछौँ, है. भैरवमा गर्ने प्लानहरू चाहिँ 2 प्लान छ. एउटा चाहिँ पवन जाने. पवन भनेको चाहिँ पवन मिष्टान भण्डार भन्छ. यो चाहिँ एकदम पेडाको लागि फेमस छ. तर मलाई पेडा भन्दा पनि त्यहाँको चाहिँ के भन्छ त्यसलाई पेडा भन्दा पनि दुध मलाई चाहिँ एकदम मनपर्छ. त्यो दुध मलाई चाहिँ म डेफिनेटली ट्राई गर्छु. अर्को चाहिँ के भन्छ छोले भटोरा. छोले भटोरा पनि मिठो पाउँछ. छोले भटोरा पनि खाने प्लान छ. 2 वर्ष भइसक्यो छोले भटोरा नखाएको. सो अहिले आएको बेलामा अपर्च्युनिटीको फाइदा लिउँ अनि त्यो पनि खाउँ. अनि त्यस सँगसँगै अर्को त्यहाँ भुलभुरे मोमो पाउँछ. सानो सानो डल्ला हुन्छ, ठुलो पनि हुँदैन. प्लस त्यसमा चाहिँ भित्र लङ सुकमेल राखेको हुन्छ. यस्तो मिठो टेस्ट आउँछ कि, है. त्यो पनि खाने. कतिको लक्की भइन्छ, कहिले काहीँ चाहिँ सकिसकेको हुन्छ. सकिसकेको छ भने पनि पाउँदैन. पायो भने चाहिँ हामी खाने, है. त ओके, सो गाइज अहिले चाहिँ हामी भैरव आइसकेका छौँ. पछाडि हाम्रो पवन पनि आइसकेको छ, है. पवन मिष्टान भण्डार. सो लेट्स डाइभ इन, लाओ जाउँ. अघिदेखि जुन मैले दुधमलाई भनिरहेको थिएँ नि, त्यो कस्तो छ म देखाउँछु, है. त ल, अब डाइभ इन. स्वर्ग पुगे जस्तो भयो क्या, कुदै छोडिदियो. यस्तो मिठो छ भन्नै सक्दैन. त्यहाँदेखि गफलाई चाहिँ म खाइहाल्छु, है. त फ्यान्टास्टिक गाइस, यस्तो मिठो छ कि. त्यो मुखमा राख्दो बित्तिकै यस्तो मिठो त्यो रस आउँछ. के भन्नु मैले त्यसलाई, यु सुड ट्राई, है. भैरव आयो भने पवन नआउने भन्ने चाहिँ हुँदै हुँदैन. यु ह्याभ टु कम. धेरै कति गफ गर्नु, म खाइहाल्छु पहिला, है. त ओके, आइल सी यु इन नेक्स्ट. के भन्छ, हामी के मगाएको छ, छोले भटोरा मगाएको छ. छोले भटोरामा फेरि म देखाउँछु तिमीहरूलाई, है. त ओके, लि अब हाम्रो छोले भटोरा पनि आइसक्यो, है. अब यहाँको स्पेसल भनेको यही हो. जे स्पेसल छ त्यही नै खानु पऱ्यो, है. आमामा, लुक एट दिस, इट्स टु मेसिभ. आमामा हेर त, आमामा. हाम्रो यहाँ छोले पनि छ, है. म चाहिँ खान्छु, है. त ल, पहिला हामी पाल पासौँ. सो के भन्नु यार, अब यस्तो मिठो छ कि, हेर. यो भटौँदा यो छोले तातो छ, तर यस्तो मजा आइरहेको छ, है. त म खान्छु, एकदम खान्छु. खाइसकेपछि कुरा गर्नुहोला, है. त अब कति देखाइराख्नु यो पनि, है. आई एम वाकिङ थ्रु द स्ट्रिट अफ भैरवा. अब के भन्छ, भुतभुते मोमो खानु चाहन लागेको. भुतभुते मोमो खाने ठाउँ आइसकेपछि म हजुरलाई देखाउँछु. सो आई एम जस्ट वाकिङ, है, वन्डरिङ. मजा आइरहेछ. जस्ट भर्खरै के भन्छ छोले भटौरा पनि खायो, अब फेरि मोमो, है. अब के गर्नु, आएपछि त टेस्ट गर्नै पऱ्यो. सो हामी टेस्ट गर्छौँ. टेस्ट गरिसकेपछि कस्तो छ के छ म भनिहाल्छु नि त, है. हुन्छ, यो खोलेको चाहिँ कति भयो नि दाइ, यो घरवाला चाहिँ 1500 भएछ पहिला चाहिँ, होइन. यो घर लिएको त थोरै नै भयो होला नि, है. थोरै, है. पहिला चाहिँ ओपन नै थियो नि त. ल, हुन्छ, ल, राम्रै गरिरहनु भएको छ. हस्,
मोमो खाने ठाउँमा चाहिँ एकदम भिड थियो है गाइज, त्यही भएर हामीले त्यहाँ चाहिँ खान सकिएन। एनिवे के हुन्छ भन्दाखेरि हामीले प्याक चाहिँ गरेर लिएर लगेको छौँ, अब प्याक गरेर लग्यो घरमै खान्छ, नभए गाडीमै खानु पर्ला होइन त। सो गाइज फाइनली आइएम ब्याक होम है, भर्खर घर आइपुगेँ, दिनभर घुमियो, आई ट्राइड फ्यु डिफ्रेन्ट थिङ्सहरू है, मोमो खायो अनि हाम्रो दुध मलाई खायो, छोले भटौरा पनि खायो है, पेट एकदम ठुलो भइसकेको छ, पेट टम्म भइसकेको छ, सो आई एम गोइङ टु स्किप माई डिनर है, डिनर स्किप गर्छु। यो बेसिकली मेरो फर्स्ट ब्लग हो है, कस्तो छ प्लिज गिभ यो रेस्पोन्स है, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, कतिपय छोडेर पनि गइसक्नु भएको होला, बट I hope you are there, hey. If you are there, keep supporting, hey. Channel like subscribe garnu. How I can improve this, maneda suggest garnu, hey. So I will take a leave for now. I'm going to bed. I will take a long deep sleep, hey. See you next time. Bye bye. Have fun.